नमस्कार म कार्यक्रम प्रस्तुता विवेक नेउपाने यति बेला पोखरा महानगरपालिका वडा नम्बर 1 को मातहतमा रहेको नमुना आमा समूहको अध्यक्ष ज्यूसँग छु भएको शोभनाम रहेको छ सरला आचार्य उहाँ विभिन्न सामाजिक संघ संस्थामा रहेर काम गरिसक्नु भएको छ उहाँ चाहिँ सौन्दर्यकर्मी युनियन बगर इकाई समितिको पूर्व अध्यक्ष हुनुहुन्थ्यो भीमकालीपाटन खटोल विकास संस्थाको सहसचिव पदमा हुनुहुन्छ परोपकार महासंघ बगर इकाई महिला उपसमिति मा हुनुहुन्छ सूर्य लाइफ इन्स्योरेन्स अभिकर्ता संघको सचिव पदमा हुनुहुन्छ सूर्य लाइफ इन्स्योरेन्सको एएम एजेन्सी म्यानेजर समेत हुनुहुन्छ उहाँ चाहिँ विभिन्न संघ संस्थामा रहेर लगभग दर्जनौ संघ संस्थामा रहेर काम गरिसक्नु भएको छ उहाँलाई ढिला नगरी कार्यक्रममा स्वागत गर्न चाहन्छु हामी कार्यक्रम चाहिँ टोल टोलमा माछा पिसेर एफएम भनेर बोकेर हिँडिरहँदा टोलमा भएका गतिविधिहरू आमा समूहमा भएका गतिविधिहरूलाई हामीले जे देख्छौँ त्यो देखाउँछौँ अबको क्रममा नमुना आमा समूहको अध्यक्ष सरला आचार्यसँग मेडम हजुरलाई स्वागत छ कार्यक्रममा हजुरको व्यक्तिगत परिचय र संस्थागत परिचय दिनुहोस् न मेरो नाम सरला आचार्य म चाहिँ अहिले नमुना आमा समूहको अध्यक्ष बगर इकाई भीमकालीपाटनको र अब विभिन्न संघ संस्थामा छु हजुरले भनिसक्नु भयो सबै संस्थामा आबद्ध छु जस्तै तपाईँहरूको नमुना आमा समूह चाहिँ कति सालमा स्थापना भयो 2061 सालमा 2061 कहाँ दर्ता गर्नुभयो जिल्ला प्रशासन कार्यालयमा दर्ता गर्नुभयो तपाईँहरूको नमुना आमा समूहमा चाहिँ कतिजनाको कार्य समिति छ हाम्रो नमुना आमा समूहमा चाहिँ 120 जना चाहिँ सदस्य हुनुहुन्छ र अहिले चाहिँ 15 जनाको कार्य समिति छ तपाईँहरूले नाम चाहिँ नमुना आमा समूह भनेर राख्नुभएको रहेछ नामकरण चाहिँ कसरी गर्नुभयो नमुना भनेर नाम चाहिँ कसरी राख्नुभयो यसको अर्थ के यो नमुना भनेको कस्तो भनेदेखि अब कुनै पनि काम गर्दा चाहिँ अलि हाइलाइटमा आउने लाइटमा आउने अब गरिसकेपछि कसैले चाहिँ व्याख्या गरौँ न हाइलाइटमा आउने किसिमले यो अरूले गर्न नसकेको काम हामीले हिसाबले नमुना स्याम्पल जस्तो स्याम्पल पिसको जस्तो तरिकाले त्यसरी नामकरण गर्नुभयो तपाईँ स्थापना कालदेखि त अध्यक्ष होइन कति सालमा तपाईँ अध्यक्ष पदमा दुई हजार पचहत्तर सालदेखि लगभग एक कार्यकाल तपाईँले सम्हाल्नु भएको छ दुई वर्षको एक कार्यकाल हुन्छ तपाईँहरूको नमुना आमा समूह चाहिँ स्थापना कालदेखि आजसम्म आइपुग्दा के काम गर्यो विभिन्न किसिमका कामहरू गर्यो अब सर्वप्रथम त अब हाम्रो यो आमा समूह भन्ने बित्तिकै यो सरसफाइतिर पनि फोकस हुन्छ होइन हामीले चाहिँ अब यो सरसफाइ आफ्नो टोलमा सरसफाइ गर्नेदेखि त लिएर विभिन्न महिलाहरूलाई चाहिँ आत्मनिर्भर बनाउने महिलाहरूलाई चाहिँ कसरी सक्षम बनाउने अब एउटा महिलाहरूलाई चाहिँ अब बोलीको विकास देखि त लिएर उनीहरू चाहिँ अब यो उद्यमशीलतादेखि त लिएर उनीहरू कसरी सक्षम हुन्छन् त नि महिलाहरू भनेर महिलाहरूलाई नै बढी फोकस गरेर हामीले चाहिँ यो नमुनासम्म अहिलेसम्म यो अवस्थामा ल्याइरहेका छौँ जस्तै तपाईँहरूले महिलाहरूका हकितका लागि आमाहरूका हकितका लागि काम गर्दै आउनु भएको छ जस्तै तालिमहरूको व्यवस्था गर्नुभएको छ कि छैन अथवा भावी योजना के छ होइन तालिमको व्यवस्था नि अब अहिले यो वर्ष यो कोभिडले अलिक अप्ठ्यारो पार्यो नत्र प्रत्येक वर्ष हामीले चाहिँ विभिन्न वडाबाट बजेट ल्याएर हामीले चाहिँ वडाले पनि सहयोग गरेर र हाम्रो पनि पर्सनल अब दिदी बहिनी मिलेर संस्थामा जम्मा भएको पैसा अलिकति लगानी गरेर विभिन्न किसिमका सिपमूलक तालिमहरू चाहिँ हामीले ल्याएका छौँ जस्तै हस्तकलाका तालिमहरू कौशी खेतीहरू अन्य के गर्नुभएको छ जस्तै आमा समूह भइसकेपछि तपाईँहरूले यति धेरै कामहरू गर्नुभएको छ कामहरू गर्दा बजेटको पाटो पनि अवश्य रहन्छ रकमको भनौँ न एउटा रकम नभइकन त काम अगाडि बढ्नै सक्दैन यसलाई बजेटको पाटोलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ र आमा समूहको आय आर्जनको पाटो के हाम्रो यस्तो छ अब यो सदस्य लेबी भनेर प्रत्येक वर्ष लेबी उठाइन्छ होइन लेबी भनेको नवीकरण नवीकरण सदस्य नवीकरण भनेर त्यो उठाइन्छ अनि त्यो सँगसँगै अब हामीले अब देउसी भैलो खेलिन्छ एउटा सांस्कृतिक जगेर्ना गर्नको लागि देउसी भैलो खेलिन्छ अनि विभिन्न के अरे अब आमा दिदी बहिनीहरूको घरमा छोराको विवाह हुन्छ त्यसमा रतौली अब यो पनि एउटा सांस्कृतिक जगेर्ना नै गर्ने हो होइन यस्तो गरिन्छ अनि गत दुई वर्ष म अध्यक्ष हुनभन्दा म सचिव हुने बेलामा चाहिँ हामीले यो बगर टोली खेलमा चाहिँ हामीले यो तिज गीत प्रतियोगिता दुई वर्ष चाहिँ हामीले आयोजना गरियो त्यस राम्रो एकदम भव्य सम्मेलनकारी सम्पन्न गरियो त्यहाँबाट पनि राम्रो आर्थिक त्यसरी त्यस्तै गरेर हामीले आर्थिकको पाटो चाहिँ
जस्तै एकजना महिला तपाई त आफै सौन्दर्यकर्मी पनि हुनुहुन्छ जस्तै महिलाहरूले चाहिँ कुनै सिप सिकेर उहाँहरूले चाहिँ एउटा काम गर्ने माहौल भयो अथवा म दक्ष छु अब म योग्य छु म एउटा पसल खोलेर अथवा एउटा व्यवसाय गर्न म योग्य छु भनिसकेपछि उहाँहरूलाई बजेटका पाटाहरू पनि रहन्छन् यो आमा नमुना आमा समूहले चाहिँ उहाँहरूलाई पसल खोलिदिने एउटा माध्यमको रूपमा बजेटको रूपमा चाहिँ हेर्छ कि हेर्दैन के छ अवस्था होइन हेरिराखेछ हाम्रो संस्थामा जति सुकै होस् न होइन आफ्नो संस्थामा जति छ त्यो पैसालाई चाहिँ सदस्य साथीहरूलाई अब अहिले एउटालाई अप्ठ्यारो परेको छ अर्को अनि उसले कति समय चलाउँछ अनि अर्को महिना अथवा अर्को महिना अर्को कसलाई अप्ठ्यारो परेको छ अर्को साथीलाई उसलाई व्यवस्थापन गरेर हामीले त्यसरी चाहिँ रोटेसन गरेर चलाइदिएको छ जस्तै ब्याजहरू पनि हजुर असामान्य तरिकाले ब्याज पनि जस्तै सामा चाहिँ कहिलेसम्म रिटर्न गर्नुपर्छ त्यो हामीले चाहिँ यस्तो हुन्छ अब यो आर्थिक वर्ष सकिने बेलामा चाहिँ हामीले अब वैशाखमा लानुभएको छ भने नि आर्थिक वर्षको क्लोजमा चाहिँ हजुरहरूले चाहिँ जम्मा गरिदिनुहोस् है असार 31 सम्म चाहिँ उहाँहरूले भुक्तानी दिइसक्नु पर्छ सामा र ब्याज चाहिँ सँगै रिटर्न गर्नुपर्छ जम्मा गरिदिनुहोस् है भनेर जस्तै अर्कोचोटि फेरि चाहियो भने उहाँहरूले फेरि नियुक्ति गर्नुपर्छ हजुर फेरि मिटिङ बसेर मिटिङले निर्णय गरेर अनि त्यसपछि उहाँहरूलाई त्यसरी गर्नुहुन्छ जस्तै हजुरलाई मैले एउटा व्यक्तिगत प्रश्न चाहिँ के गर्न चाहेँ भने तपाईँ नमुना आमा समूहको अध्यक्ष पदमा रहेर काम गर्नु भएको छ भीमकालीपाटन बगरमा रहेको छ यो चाहिँ सौन्दर्यकर्मी युनियन बगर इकाइ कमिटीको पूर्व अध्यक्ष पनि हुनुहुन्छ परोपकार महासङ्घ बगर इकाइ महिला उपसमितिमा पनि हुनुहुन्छ सूर्य लाइफ इन्सुरेन्सको अभिकर्ता सङ्घको सचिव हुनुहुन्छ साथै एएम एजेन्सी म्यानेजर पनि हुनुहुन्छ तपाईँको आफ्नै एउटा ब्युटी पार्लर छ अथवा सौन्दर्यसँग खेल्ने एउटा भनौँ न एउटा पसल छ दर्जनौ सङ्घ संस्थामा रहेर काम गर्नुभएको छ एकजना सफल गृहिणी पनि हुनुहुन्छ महिला हुनुहुन्छ तपाईँ घर व्यवहार पनि धान्न पर्ने होला चुलो चौकोमा पनि पस्नुपर्छ पक्कै महिला भइसकेपछि यो चुलो चौकोदेखि सङ्घ संस्थासम्मको यात्रा तय गरिरहँदा समयलाई कसरी व्यवस्थापन गर्नुभएको छ समय त यस्तो हो सर अब त्यो आफैले बनाउने हो समय अब कस्तो हुन्छ भने अब भोलि मेरो यो यो काम छ है भनेर अब रुटिन बनाइन्छ भोलि मेरो यो यो ठाउँमा यस्तो मिटिङ छ पार्लरमा यो व्यापार यो यो कस्टमर आउँदै हुनुहुन्छ म भोलि यो यो ठाउँमा जानु छ भनेपछि अब त्यही अनुसारको बिहान छिटो उठिन्छ लुगा सुगा धुन थियो भने बेलुकै धोइन्छ बिहान छिटो खाना बनाइन्छ बाबु नानी रेडी गराइन्छ र आफ्नो समय ठ्याक्क विभाजन गरेर यो समयमा म यो गर्छु यो समयमा यो गर्छु भनेर त्यो आफैले बनाउने हो समय त त्यसरी नै व्यवस्थापन गरेर अनि मैले यो सबै चाहना भए बाहना कति कति अब आफ्नो चाहना हुनु पर्यो होइन अनि त्यसपछि त सबै आफूले बनाइन्छ सबै व्यवस्थापन गरेर अहिलेसम्म यो स्थानमा अहिलेसम्म छु जस्तै 2076 साल 12 महिना 11 गतेदेखि विधिवत रूपमा लकडाउन पनि जारी गर्यो दुई चरणमा लकडाउन नाम दियो होइन अनि बिचमा चाहिँ निषेधाज्ञा नाम पनि दियो यो बिचमा चाहिँ जस्तै तपाईँहरूले भोका निमुखा जनताहरूलाई चाहिँ नमुना आमा समूहको अध्यक्ष भएको नाताले के कस्तो कार्यहरू गर्नुभयो हामीले चाहिँ यो लकडाउन जब चैतको 11 गते पूर्ण रूपमा लकडाउन गर्यो सरकारले त्यस लगतै 4-5 दिन त हामी अब लकडाउनभित्रै बसियो अब सबैलाई डर पनि भयो होइन अनि त्यस पछाडि अनि फोन मार्फत सबै साथीहरूसँग हामीले बुझ्न थाल्यो को कहाँ कस्तो अवस्थामा हुनुहुन्छ न हाम्रो सदस्य साथीहरू नै कोही चुलो बन्द भइसकेको छ कि के छ भनेर हामीले फोन मार्फत सबै साथीहरूसँग जानकारी लिँदाखेरि हामीले हेर्नुपर्ने चाहिँ तत्कालै हेर्नुपर्ने चाहिँ हामीले यहाँ वडा नम्बर 1 भित्र रहनुभएको दृष्टिबिन दाजुभाइ दिदीबहिनीहरूलाई हेर्नुपर्ने स्थिति आयो अनि हामीले त्यो फोनबाटै सबै साथीहरूलाई चाहिँ इन्फर्म गराएर यस्तो यस्तो अवस्था छ र हामीले उहाँहरूको चुलो बन्द भइसकेको अवस्था छ हामीले चाहिँ कसरी उहाँहरूलाई राहत वितरण गर्न सकिन्छ भन्ने किसिमले फोन फोनबाटै कुरा हामीले गरेर अनि तत्कालै हामीले त्यही 20-21 गतेभित्रमै हामीले यही ट्याक्सी चोकमै सबै दृष्टिबिन दाजुभाइहरूको चाहिँ कन्ट्याक्ट नम्बर लिएर उहाँहरूलाई फोन गरेर अनि 18 परिवारलाई चाहिँ हामीले राहत वितरण गरियो अनि त्यो सँगसँगै फेरि आफ्नो अब मेरो घर आसपासमा रहनुभएका चुलो बन्द हुनुभएकोलाई मैले सहयोग गरेँ अनि अन्य साथीहरूको अन्य सदस्य साथीहरूको आसपासमा रहनुभएको चुलो बन्द हुनुभएकोलाई उहाँहरूले आफ्नो तरिकाले सहयोग गर्दै जानुभयो कसलाई के आवश्यक छ त्यो किसिमले हामीले सहयोग गर्दै गयो अनि जाँदै क्रममा फेरि ओडाले पनि हामीसँग भन्नुभयो हजुरहरूले चाहिँ हामीलाई 30 प्याकेज
केरे राहत हजुरहरुले हामीलाई सहयोग गर्नुपर्ने भयो भनेर वडा अध्यक्षले मलाई फोन गर्नुभयो अनि फेरि त्यस लगतै पनि फेरि बीचमा लकडाउन त लमिँदै गयो अनि अवस्था त झन् जटिल बन्दै गयो भोकमरी रोगले भन्दा नि भोकले मान्छेको मृत्यु हुन्छ कि भन्ने त्यो उस भएर अनि साथीहरुलाई सल्लाह गरेर फेरि हामीले वडासँग समन्वय गरेर 30 प्याकेज राहत फेरि पुनः वितरण गरियो त्यस लगतै र अनि फेरि त्यो बीचमा हामीले मिटिङहरु पनि बस्ने को कस्तो अवस्थामा हुनुहुन्छ को कहाँ कसको चुलो बसेको छ को बिरामी हुनुहुन्छ को के हुनुहुन्छ भने हामीले चाहिँ विभिन्न माध्यमबाट उहाँहरुको चाहिँ जानकारी लिएँ त्यसले नै काम गर्नुभयो राहत वितरणमा जे छ भरपूर चाहिँ सहयोग गर्नुभयो भूमिका खेल्नुभयो हैन हामी कार्यक्रमको निकै अन्त्यमा पनि छौ यो कोरोना भाइरसबाट बच्नको लागि तपाई नमुना आमा समूहको अध्यक्ष भएको नाताले अथवा अभिभावक भएको नाताले टोलवासीलाई सचेत रहन टोलवासीलाई चाहिँ के गर्दिए भने उहाँहरू चाहिँ सचेत रहनुहुन्छ जस्तो लाग्छ हजुरलाई अब यस्तो हाम्रोमा अब 6-11 देखि लागू भयो लकडाउन अब व्यापक रूपमा अब कोरोना बढ्यो भन्ने भयो कोभिड बढ्यो भन्ने भयो हैन तर यो कहिले सम्म लम्बिने हो यसको निश्चित छैन त्यसले गर्दा खेरि अब सबै सधैं घरमा हात बाँधेर बसेर नि अब सबैको आफ्नो आफ्नो जिम्मेवारी छ त्यो पूरा गर्नुपर्ने हुन्छ यसलाई चाहिँ मैले के भन्छु भने सतर्कता अपनाऊ र अरूलाई पनि सतर्कता अपनाउने बाटो देखाऊ जसले जानेको छ उसले चाहिँ बाटो देखाऊ हजुरहरू मास्क लगाउनुस् सेनिटाइजर लगाउनुस् सोशल डिस्टेंस कायम गर्नुस् भनेर उहाँहरूलाई पनि सिकाऊ नजानेकोलाई सिकाऊ र आफ्नो आफू आफ्नो तरिकाले सेफ्टी अपनाएर सबैजनाले आफ्नो कामलाई चाहिँ निरन्तरता दिँदा राम्रो हुन्छ जस्तो लाग्छ सबैलाई मैले त्यही सल्लाह पनि दिन चाहन्छु हुन्छ अध्यक्ष ज्यूले भने जस्तै तपाईहरु चाहिँ मास्क पन्जा सेनिटाइजर लगाउने कुरा सामाजिक दूरी अपनाउने कुरा भेडभाडमा नजाने कुरा चाहिँ गर्दिनु हुन विनम्र अनुरोध गर्दछु अध्यक्ष ज्यूले भने जस्तै हामी चाहिँ बाचियो भने जगत देख्न अवश्य पनि पाइन्छ यो कुरालाई चाहिँ एकदम मनन गर्दिनु होला यतिन्जेल व्यस्तताको बावजुद पनि समय दिनुभयो समय र सम्वादका लागि धन्यवाद धन्यवाद तपाईलाई पनि मेरा हाम्रो समूहका गतिविधिहरू राख्ने अवसर दिनुभएकोमा यहाँहरूलाई पनि मैले विशेष धन्यवाद दिन चाहन्छु हुन्छ धन्यवाद